नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपाती मल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 10 गते आइतबार, साउन कृष्ण पक्षको द्वितीय उपरान्त तृतीया तिथि, सन् 2021 जुलाई 25 तारिक। काया कैरन सुरु गरौ मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको तेस्रो लहरको जोखिमबाट बाल बालिका जोगाउन छैन पूर्व तयारी, शिक्षकले खोप पाएपछि अब विद्यालय खुल्ने आश। अध्यापकले पनि साथ दिनु पर्यो, त्यो नसक्ने छैन र यो अब सक्नुपर्छ, किनभने विद्यार्थीको पढाइ एकदमै धेरै प्रभावित भइसकेको छ। राम्रो खालको प्रभावकारी खालको भूमिका खेलियो भने यो खोल्न सकिन्छ र उहाँहरूलाई यसै माध्यमबाट चाहिँ अन्तर्क्रिया गरेर विद्यालय खोलाउनु पर्छ। प्रभावकारी ढंगले सरकार सञ्चालन गर्ने गठबन्धनको निर्णय, देवा नेतृत्वको सरकारमा मन्त्री बन्ने व्यक्तिको नाम पठाउन माओवादीलाई सकस। शेयर बजारबाटै 15.5 अर्ब रुपैयाँ कर, एक वर्षमा लगानीकर्ताले झण्डै 3 खर्ब कमाए, सम्पत्तिको मूल्य दोब्बरले बढ्यो। अफगानिस्तानमा तालिबानको आक्रमण बढ्दो, हिंसा रोक्न सरकारद्वारा 31 प्रान्तमा कर्फ्यू। र आयरल्यान्डसँगको T20 श्रृङ्खलामा दक्षिण अफ्रिकाको क्लिन स्वीप। काया कैरनमा अब खबरको सिलसिला। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै सतर्क रहन सार्वजनिक आग्रह गरिसकेको छ। विज्ञहरूले तेस्रो लहरमा बालबालिका बढ़ी जोखिममा रहने चेतावनी पनि दिइरहेका छन्। तर अस्पतालहरूले बालबालिकाका लागि आईसीयू लगायतको पूर्वाधार व्यवस्थापनमा तदारूकता देखाएका छैनन्। काठमाडौँकै शुक्रराज ट्रपिकल तथा सरारोग अस्पताल, ट्रमा सेन्टर र शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा कोरोना संक्रमित बालबालिका उपचार गर्न छुट्टै भेन्टिलेटर र आईसीयूको व्यवस्था छैन। कान्तिपाल अस्पतालले पनि आईसीयू लगायत उपकरण थप गर्न सकेको छैन। त्रिवी शिक्षण र पाटन अस्पतालमा संक्रमित बालबालिकालाई छुट्याइएका सबै बेड भरिएका छन्। कान्तिपाल अस्पतालमा पीआईसीयू 20, एनआईसीयू 22 र सर्जिकल आईसीयू 10 वटा छन्। जन्मेको 28 दिनसम्मका शिशुलाई एनआईसीयूमा र 29 दिनदेखि 18 वर्षसम्मका बालबालिकालाई पीआईसीयूमा राखिन्छ। कान्तिमा कोविड 19 लागि 4 वटा भेन्टिलेटर र 25 एसडीयू बेड छुट्याइएको छ। अहिले भेन्टिलेटर र एसडीयूमा 16 जना संक्रमित बालबालिका उपचाररत रहेका छन्। संक्रमण दर 81 बढ़ी अस्पतालले थिक्न नसक्ने डाक्टरहरूले बताउँदै आएका छन्। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, उपचार ले मात्र ज्यान जोगिने सम्भावना कम हुन्छ। अस्पतालका डाक्टर आरपी बिच्छाले भन्नुभएको छ। डाक्टर बिच्छाले भयावह स्थिति आउन नदिन हरेक प्रदेशमा 25 बेड एसडीयू र 15 बेड भेन्टिलेटर सहित 250 सयको बाल अस्पताल स्थापना गर्न जरूरी रहेको बताउनु भएको छ। यसैबीच राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन राज धरेलले कोरोना संक्रमणको गहिरो असर ठूलो संख्यामा रहेका बालबालिकामा परेको बताउनु भएको छ। कम्तीमा 300 भन्दा धेरै बालबालिकाले बाबु अथवा आमा वा दुवै गुमाएको हुन सक्ने आकलन गरिएको छ। बालबालिकाको सिकाइ र विकासमा विद्यावारिधि गरेका मीनाक्षी दाहाल लामो समयको लकडाउन निषेधाज्ञाका कारण मनोविज्ञानमा असर परिरहेका बेला अभिभावक गुमाउँदा बालबालिकामा झनै धेरै गहिरो असर पर्ने बताउनुहुन्छ। तेस्रो लहरको जोखिममा बालबालिका तर छैन पूर्व तयारी शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नयाँ सरकार गठन लगत्तै नयाँ ढंगले अघि बढ्ने भन्दै कानून मन्त्रालयले संघीय शिक्षा ऐनको मस्यौदा शिक्षा मन्त्रालयमा फिर्ता पठाएको छ। अघिल्लो सरकारले 50 वर्ष पुरानो शिक्षा ऐन 2028 परिवर्तन गरी संघीय शिक्षा ऐन ल्याउने अन्तिम तयारी गरेको थियो। अब पुनः छलफल गरी नयाँ ढंगबाट अघि बढाउने तयारी भइरहेको छ। यसैबीच त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले आजदेखि शुरू गर्न लागेको परीक्षामा विद्यार्थीले निकै शास्ति भोगेका छन्। त्रिभुवन विश्वविद्यालयले आजदेखि बीएससी, बीएड र बीए प्रथम वर्षको परीक्षा सञ्चालन गर्दैछ। भोलिदेखि व्यवस्थापनको परीक्षा शुरू हुँदैछ। कोरोनाका कारण धेरै विद्यार्थी संख्या भएका विषयमा पनि परीक्षा नियन्त्रण कार्यालयले अनलाइन प्रणालीबाट परीक्षा फारम भर्न शुरू गरेको थियो। तर परीक्षाको अघिल्लो दिनसम्म कतिपय विद्यार्थीले प्रवेश पत्र प्रिन्ट गर्न नपाएर, कतिपयको सबै विषय प्रिन्ट नभएर र कतिपय विद्यार्थीको फरक फरक विषय भरेकोले पनि एउटै विषय दुई पटक प्रिन्ट भएको छ, विद्यार्थीले शास्ति खेपेका छन्। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि विद्यालय बन्द छ, यसले गर्दा बालबालिकाको पढाइ प्रभावित हुँदै आएको छ। सरकारले पछिल्लो समय शिक्षकलाई प्राथमिकतामा राखेर
राखेर कोरोना विरूद्धको खोप दिन थालेको छ। यसले अब विद्यालय खुल्छ कि भन्ने केही आशा पनि जगाएको छ। विद्यालय खुलाउन के कस्तो तयारी भइरहेको छ त सुनौ कोरोना क्याप्सुल। साथमा हुनुहुन्छ गोपाल गोरागाई। कोरोनाको यो 72 क्याप्सुल हो। आजको क्याप्सुलमा 3 डोजहरू छन्। आजको क्याप्सुल शिक्षक र कर्मचारीले खोप लगाएपछि स्कूल र पाठशाला खुल्छन् र बालबालिकाले पठन पाठन गर्न पाउलान् भन्ने आशाले तयार पारिएको छ। आजको कोरोना क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ नेपाल नगरपालिका संघकी उपाध्यक्ष तथा नुवाकोटको बेलकोटगढी नगरपालिकाकी उपमेयर कविता ढुङ्गाना। विद्यार्थी र शिक्षकले आमने सामने भएर नबोलेको कुरा नगरेको र एउटै कक्षामा बसेर पढे पढाएको कुरा पनि अब त कथा जस्तो भइसक्यो। तर अहिले खोप पाउनेहरूको प्राथमिकतामा शिक्षक र कर्मचारी परेका छन्। शिक्षक र कर्मचारीले खोप लगाएपछि अब स्कूलहरूमा बालबालिकाको चहल पहल देखिने आशा पलाएको छ। विद्यालय खोल्ने विषयमा नगरपालिकाहरूले के सोचेका छन् त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। खोप लगाइसकेपछि केही मात्रामा सुरक्षित हुन सकिन्छ भनेर अहिले खोप लगाउने क्रममा पनि अहिले शिक्षकहरू प्राथमिकमा पर्नु भएको छ। र यसमा चाहिँ मलाई के लाग्छ भने स्थानीय सरकारहरूलाई स्वायत्त रूपमा छोड दिनुपर्छ। त्यहाँ कोरोनाको चाहिँ प्रभाव कति छ आफ्नो ठाउँ विशेष हेरेर चाहिँ त्यहाँ विद्यालय सञ्चालन गर्न सक्नुहुन्छ। भौतिक उपस्थितिलाई चाहिँ अलिक मेन्टेन गर्न सक्ने ठाउँमा अब बिस्तारै विद्यालय खोल्ने अवस्थातिर चाहिँ स्थानीय सरकारहरू अग्रसर भइराखेको पनि छन् र त्यसै गरी अगाडि बढाउनु पर्छ जस्तो पनि लाग्छ। किनभने यो वैकल्पिक माध्यमबाट अब सहरको एरियामा त अहिले सम्भव हुन्छ तर धेरै अब हाम्रा स्थानीय सरकारहरू गाउँमा छ, सबैको चाहिँ इन्टरनेटहरूको पहुँच हुँदैन। पहुँच नभएको कारणले गर्दा विद्यालय नै खोलेर सुरक्षित माध्यमबाट चाहिँ पठन पाठन गराउनु पर्ने आवश्यकता देखिएको छ र त्यो खोल्नुपर्छ अब बिस्तारै। खोप लगाएर शिक्षक कर्मचारी र अभिभावक केही सुरक्षित भए पनि बालबालिका अझै असुरक्षित छन् किनकि उनीहरूका लागि खोप उपलब्ध छैन। यस्तो बेला बालबालिकाको भीडभाड हुन नदिनु र उनीहरूलाई सुरक्षित रूपले पढाउनु आफैमा ठूलो चुनौती हो। यो चुनौती नगरपालिकाहरूले पार लगाउन सक्लान् त सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। खोपी पनि त चुनौती हुन्छ। अब बिस्तारै त अब बालबालिकालाई लगाउने खोप पनि अब आउला। त्यसमा पनि विभिन्न खालका चाहिँ विभिन्न उपायहरू छन्। कसैलाई आइतबार बोलाउने, अर्कोलाई सोमबार बोलाउने, कोही कोहीमा त अब अहिले बिस्तारै हेर्ने हो भने सामुदायिक र सरकारी स्कुलहरूमा एकदम विद्यार्थी सङ्ख्या पनि कम भइराखेको छ। बिल्डिङहरूको अवस्था हेर्नुहुन्छ भने एकदम पर्याप्त मात्रामा त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ एक दिन बिराएर प्रत्येक विद्यार्थीलाई बोलाउने हो भने पनि त्यो कायम गराउन सकिन्छ। र अर्को चाहिँ अब थोरै छौँ भनेदेखि चाहिँ अब हाम्रै जस्ता पालिकाहरूले चाहिँ घर घरमा जाने, उहाँहरूलाई चाहिँ होमवर्क दिने, त्यसपछि यसरी पढ भनेर इन्करेज गर्ने त्यस्तो खालका कामहरू चाहिँ गरिरहेको छ। तर मैले भने उहाँहरूलाई चाहिँ एक दिन चाहिँ एउटा विद्यार्थीलाई बोलाएको छ भने अर्को दिन अर्को विद्यार्थीलाई चाहिँ बोलाउने र भौतिक दूरी कायम गराएर गराउन सकिने सम्भव छ जस्तो मलाई लाग्छ। बालबालिकाको पठन पाठन र पालिकाभित्रका विद्यालयको सञ्चालन पालिकाहरूको दायित्व हो। तर महामारीका बीच यो दायित्व पालिका एक्लैले पूरा गर्न सम्भव छैन। त्यसैले पालिकाहरू अभिभावकको सहयोग र भरोसा खोजिरहेका छन्। अभिभावक र स्थानीय समुदायबाट के कस्तो सहयोग पाए पालिकाहरूले विद्यालय सजिलोसित खोल्न र पठन पाठन नियमित गराउन सक्छन् सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। पुगे पनि यसमा चाहिँ अब सबैभन्दा ठुलो भूमिका भनेकै पालिका हो। अहिले अब यो माथि अब केन्द्रले अब यो प्रदेशहरूले अलि नियमहरू मिसेर चाहिँ एकमुष्ट चाहिँ केन्द्रबाट चाहिँ एउटा निर्णय गराइदिने अनि त्यसपछि तल त्यस्तो निर्देशन गर्ने जस्तो भइरहेको छ। त्यो प्रभावकारी पनि हुँदैन। त्यसको लागि चाहिँ हाम्रा जनप्रतिनिधि ओडैको लेभलसम्म त अहिले चाहिँ एउटा प्रत्येक वडामा चाहिँ 5-6 जनप्रतिनिधिहरू हुनुहुन्छ। टिचरहरू पनि आखिर बुझ्ने हुनुहुन्छ। उहाँहरूलाई पनि अब चाहिँ विद्यालय चाहिँ खुल्नुपर्छ, तपाईँहरूले खोप लगाइसक्नु भएको छ, तपाईँहरू जति सुरक्षित हुनुहुन्छ बच्चालाई पनि सुरक्षित बनाउनको लागि चाहिँ अब यसरी पठाउन पाठन गर्न सकिन्छ भनेर अन्तर्क्रिया गर्ने अध्यापकले पनि साथ दिनु पर्यो। त्यो नसक्ने छैन र यो अब सक्नुपर्छ किनभने विद्यार्थीको पढाइ एकदमै धेरै प्रभावित भइसकेको छ। यसै गर्दै जाँदाखेरि एउटा विद्यार्थीको चाहिँ एक दुईवटा जेनेरेसन ग्याप भइदियो भने असाध्यै धेरै ठुलो समस्या आउँछ। त्यस कारणले गर्दा राम्रो खालको प्रभावकारी खालको भूमिका खेलियो भने यो खोल्न सकिन्छ र उहाँहरूलाई यसै माध्यमबाट चाहिँ अन्तर्क्रिया गरेर चाहिँ विद्यालय खोलाउनु पर्छ।
लामो समयदेखि बन्द भएका विद्यालय खोल्ने र बालबालिकाको पठन पाठन सुचारू गर्न भइरहेका योजना आशा र प्रयासका डोजहरूका लागि नेपाल नगरपालिका संघकी उपाध्यक्ष कविता ढुङ्गानालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईं काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोनाको तेस्रो लहरको जोखिमबाट बालबालिकालाई जोगाउन छैन पूर्व तयारी, शिक्षकले खोपाएपछि अब विद्यालय खुल्ने आशा, अब नयाँ ढंगले संघीय शिक्षा ऐन मस्यौदा बनाइने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पाँच दलीय गठबन्धनलाई थप प्रभावकारी बनाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने शीर्ष नेताहरूबीच सहमति भएको छ। प्रधानमन्त्री निवासमा हिजो बेलुका भएको बैठकमा प्रभावकारी ढंगले सरकार सञ्चालन गर्ने निर्णय भएको हो। बैठकमा मन्त्री परिषद विस्तार, समसामयिक राजनैतिक परिस्थिति, सरकारको भावी योजना, महामारी नियन्त्रणको प्रयास लगायतका विषयमा शीर्ष नेताहरूबीच छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसी सहभागी हुनुहुन्थ्यो। सरकार सञ्चालन लगायतका विषयमा हिजै प्रचण्ड र नेता नेपालबीच छलफल समेत भएको थियो। यसैबीच सत्तारूढ घटक मध्येको एक माओवादी केन्द्रभित्र मन्त्रीका आकांक्षीको संख्या धेरै हुँदा कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा पठाउने व्यक्तिको नाम छनौट गर्न पार्टी नेतृत्वलाई सकस परिरहेको छ। दुईवटाको नेतृत्व सहित नौवटा सरकारमा सहभागी भएर साढे दस वर्ष सत्तारूढ दल बन्दै माओवादीले 84 जना पूर्व मन्त्रीको पल्टन तयार पारिसकेको छ। तर अहिले देउवा नेतृत्वको सरकारमा सहभागी गराउनका लागि आफ्नो भागमा परेका 7 जना मन्त्रीको नाम छनौट गर्न समेत नसकेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रम नारी आफू आतंकित भएको अभिव्यक्ति दिँदै हिँड्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। गएको आर्थिक वर्षमा शेयर बजारका लगानीकर्ताले झण्डै 3 खर्ब रूपियाँ नाफा आर्जन गरेका छन्। यो गएको साउन महिनादेखि असारसम्म लगानीकर्ताले शेयर बिक्री मार्फत हात पारेको नाफा हो। आर्थिक वर्ष 2076-77 शेयर कारोबारबाट लगानीकर्ताले झण्डै 19,60,00,000,000 रूपियाँ नाफा आर्जन गरेका थिए। गएको आर्थिक वर्षको नाफाबाट लगानीकर्ताले औसत 5% रकम पूँजीगत लाभकरका रूपमा सरकारलाई तिरेका छन्। यस अन्तर्गत गएको जेठसम्म झण्डै 14,14,77,00,000,000 रूपियाँ पूँजीगत लाभकर दिएको छ। यही अवधिमा अग्रिम कर कटी बापत 1,39,56,00,000,000 रूपियाँ कर संकलन भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षको कर संकलन 13 गुणा बढ़ी हो। शेयर लगानीकर्ताको सम्पत्तिको मूल्य एक वर्षमा दोब्बर भन्दा धेरै भएको छ। 2077 साउनमा कुल बजार पूँजीकरण 17,92,00,000,000,000 थियो भने यो असार मसन्तमा 40,10,00,000,000,000 रूपियाँ पुगेको छ। शेयर बजारमा भएको उच्च वृद्धिका कारण साउन महिनादेखि असारसम्म लगानीकर्ताको सम्पत्ति 22,18,00,000,000,000 रूपियाँ बढ़ेको छ। यसरी कुल बजार पूँजीकरण एकै वर्षमा 114% बढ़ेको छ। विगत 14 वर्षको अवधिमा 9,237 नेपाली श्रमिकको विदेशी भूमिमा निधन भएको वैदेशिक रोजगार बोर्डको तथ्याङ्क छ। हिजो नेपाल एयरलाइन्सको वाइडबडीले मलेसियाबाट 24 नेपाली श्रमिकको शव र 3 अस्तु ल्याएको छ। मलेसिया स्थित नेपाली दूतावास, नेपाल एयरलाइन्स र वैदेशिक रोजगार बोर्डको समन्वयमा शव ल्याइएको हो। हिजो नै बोर्डले ती सबै शव परिवारलाई बुझाइसकेको छ। बोर्डले नै मृतकको घरसम्म शव पुर्याउने व्यवस्था गरेको छ। त्यसै गरी हिजो नै जजिरा एयरवेजले साउदी अरबबाट अल्पत्र परेका 74 जना नेपाली श्रमिकलाई काठमाडौँ ल्याइ पुर्याएको छ। सरकारले नियमित उडान गर्न नसक्दा 56 शव विदेशमा रोकिएका छन्। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। झण्डै तीन महिनापछि लामो तथा मध्यम दूरीका गाड़ी हिजोदेखि सञ्चालनमा आएका छन्। कोरोनाका कारण गएको वैशाख 16 गतेदेखि गरिएको निषेधाज्ञासँगै ठप्प लामो तथा मध्यम दूरीका गाड़ीलाई साउन 4 बसेको मन्त्री परिषद बैठकले सञ्चालन अनुमति दिएको थियो। त्यसै अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार सार्वजनिक सूचना निकालेर ठप्प सवारीलाई सञ्चालन गर्न भनेको थियो। त्रिभुवन विश्वविद्यालय, लोकसेवा आयोग लगायत निकायले परीक्षा तालिका सार्वजनिक गरेकाले देशका विभिन्न भागबाट आउने जाने परीक्षार्थी तथा सर्वसाधारणको आवत जावतलाई सहज बनाउन स्वास्थ्यका मापदण्ड अपनाउँदै गाडी चलाउन दिइएको जनाएको छ। तर गाडी चले पनि यात्रुको संख्या भने न्यून छ। तर काठमाडौँ उपत्यका भित्रका रूटमा भन्ने यात्रु कोचाकोच राख्ने गरिएको गुनासो छ। विशेष गरी उपत्यकामा बेलुका पख गाडीमा यात्रुको भिडभाड हुने गरेको छ। उपत्यकाभित्र एउटै रूटमा चल्ने गाडीमा पनि यात्रुबाट भने फरक फरक भाडा उठाउने गरिएको छ। सरकारले अन्तर्प्रदेश भाडा समायोजन गरे पनि जिल्लाभित्र चल्ने गाडीको भाडाबारे कुनै निर्णय भएको छैन। यात्रुबाट दैनिक मनपरी भाडा असुलीको गुनासो आउने गरेको र त्यसै अनुसार असुल्ने गाडीलाई पक्राउ नियन्त्रणमा लिई कारवाही गरिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। मेरो पनि भन्नु छ, बितेको एक वर्षमै 50 अर्ब रुपियाँको चामल र 38 अर्ब रुपियाँको हरियो तरकारी विदेशबाट नेपाल भित्रिएको खबर उज्यालोमा पढेर तपाईँले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। दिननाथ बराल लेख्नुहुन्छ, देशमा किसानले उत्पादन गरेको तरकारीले भाव पाउँदैन वा बजारमा पुर्याउन सकिँदैन। बिचौलियाले उताबाट ल्याएर उपभोक्तालाई गुणस्तरहीन सामान दिन्छन्। गाउँघरका जमिन बाँझै छन्। परिवारमा एकजनालाई कमाए पनि अरूले बसेर खारिने चलन बढेको छ। सरकारले कानून बनाएर उत्पादनमा लगाउनुपर्छ। आवाज लिम्बू लेख्नुहुन्छ, देशमा बस्दा यो पार्टी र त्यो पार्टी भन्दै पछि लागेर दिन बिताउने अनि कमाउनको लागि विदेश जाने चलनले गर्दा यो समस्या बढिरहेको छ। आफ्नै गाउँघरमा श्रम गर्ने बानी नबसेसम्म समस्या समाधान हुँदैन। विनोद सापकोटा सरकारी कार्यक्रम प्रभावकारी नभएकोले समस्या आएको भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, सरकार खुब कृषि क्रान्तिको कुरा गर्छ, छुट्याइएको अनुदान 2-4 खसी बाख्रा वा 2-4 तरकारी देखाएको भरमा नेता वा पहुँचवालाले उम्क्याउँछन्। न बजारको व्यवस्थापन, न त वास्तविक कृषकलाई प्रोत्साहन। समस्या बढिरहेको छ, यो राम्रो लक्षण होइन। दिपेन्द्र साउद लेख्नुहुन्छ, देशमा उत्पादित कृषि उपजलाई महँगो मान्ने हामी नेपाली उपभोक्ता, कृषकको उत्पादित वस्तु समयमै बजार नपुर्याउने सरकार अनि कृषिप्रति उदासीन व्यवस्था, यही कारण समस्या हो। समस्या थाहा छ तर समाधान गर्ने ठाउँमा भएको मान्छेले वास्ता गर्दैनन्। अनि बद्री बस्या लेख्नुहुन्छ, केही वर्ष पर्खनुहोस्, समस्या अझै भयानक हुन्छ। आफ्नो उत्पादन योग्य जमिन बाँझै छाडेर सहर पस्ने हामीहरूकै कारण यो सबै भइरहेको छ। खेतीपातीप्रति अहिलेको पुस्ताले जस्तो अर्को पुस्ताले पनि अल्छी गरे भने हरेक छाकको लागि आयात नै गर्नुपर्ने हुन सक्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल काया कैरनमा। अब विदेशका खबर। तालिबानको आक्रमण बढेपछि अफगानिस्तानमा निषेधाज्ञा लागू भएको छ। हिंसा रोक्न र तालिबानले कब्जा गरेका ठाउँलाई नियन्त्रणमा लिन रातको समयमा निषेधाज्ञा लागू गरिएको अफगानिस्तानको आन्तरिक मन्त्रालयले जनाएको छ। 34 प्रान्त मध्ये 31 प्रान्तमा राति 10 बजेदेखि बिहान 4 बजेसम्म निषेधाज्ञा लागू भएको छ। तालिबान समूहले मुख्य सीमानाका पार गर्ने धेरैजसो जिल्लामा कब्जा जमाएको छ। हिंसा रोक्न र तालिबानको आक्रमणलाई सीमित गर्न काबुलसहित 31 प्रान्तमा कर्फ्यू लगाइएको बीबीसीले उल्लेख गरेको छ। अफगानिस्तानबाट अमेरिकी सेना फर्किन थालेसँगै विद्रोही समूह तालिबानले आफ्नो गतिविधिलाई बढाउँदै लगेको छ। अब खेल खबर। दक्षिण अफ्रिकाले घरेलु टोली आयरल्याण्डसँगको 3 2020 क्रिकेट श्रृङ्खलामा क्लिन स्विप गरेको छ। डुब्लिनमा गैराती भएको तेस्रो तथा अन्तिम टी20मा 49 रनको जित निकाल्दै दक्षिण अफ्रिकाले श्रृङ्खलामा 3-0 जितेको हो। दक्षिण अफ्रिकाले दिएको 190 रनको लक्ष्य पछ्याएको आयरल्याण्डले विश्वभरमा 9 गुमाएर 140 रन मात्रै बनाउन सक्यो। पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले विश्वभरमा 2 गुमाएर 189 रन बनाएको थियो। पहिलो खेलमा दक्षिण अफ्रिका 33 र दोस्रो खेलमा 42 रनले विजयी भएको थियो।
अब केही खबर संक्षेपमा। पहिरोले थुनिएको म्याग्दीको गुर्जा खोलामा विस्तारै पानीको निकासी हुन थालेको छ। थुनिएको खोलामा थोरै पहिरो हटाएपछि पानी बग्न थालेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। पश्चिम म्याग्दीको धवलागिरी गाउँपालिका एक गुर्जामा पर्ने खास्टा पहाड़बाट पहिरो खसेपछि गुर्जा खोला थुनिएको थियो। नेपालीहरू इटालीको वाइन, बेल्जियमको बियरदेखि स्कटल्याण्डको विस्कीसम्मका पारखी बनेका छन्। लिटरको 1000 रुपैयाँ पर्ने वाइन मात्रै होइन, क्वार्टरकै 1,00,000 पर्ने आयातित विस्की समेत पिउँछन् नेपाली। नेपालीले वर्षमा 2,56,00,000,00,000 रुपैयाँ विदेशी मदिरा पिउनमा नै खर्च गरेका छन्। पछिल्लो समय तारे होटलमा मात्रै होइन मध्यम स्तरीय रेस्टुरेन्टमा समेत आयातित महँगा मदिरा पाइन्छन्। सम्भ्रान्त परिवारका पार्टीमा मात्रै होइन उच्च मध्यम तथा मध्यम वर्गीयका भोज भतेरमा समेत आयातित मदिरा उपलब्ध हुन थालेको छ। वर्षमा 2.5 अर्बको विदेशी मदिरा पिउँछन् नेपाली शीर्षकको खबर आजको नयाँ पत्रिकाले छापेको छ। लक्षित उमेर समूह र जोखिम क्षेत्रमा खोप नपुगेकाहरूको अवस्थामा सरकारले अझ झन्झटिलो व्यवस्था लागू गरेको छ। केन्द्रमा खोप लगाउनु अघि विद्युतीय माध्यमबाट दर्ता नम्बर लिन अनिवार्य गरेपछि सर्वसाधारण नागरिक समस्यामा परेका छन्। बागमती प्रदेश सरकारले 1 दर्जन भन्दा बढी कानून संशोधनको तयारी गरेको छ। पर्याप्त अध्ययन र छलफल बिनै हतारमा कानून बनाउँदा कार्यान्वयनमा जटिलता देखिएसँगै 13 कानून संशोधनको तयारी गरिएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून अधिकृत मदन शिवाकोटीका अनुसार प्रदेश स्तरका केही सार्वजनिक लिखित प्रमाणीकरण ऐन 2074, कर तथा गैरकर राजस्व सम्बन्धी ऐन 2075 लगायत केही कानून संशोधनको तयारीमा छन्। निर्मला पन्त हत्याको 3 वर्ष भएको छ, फेरि डीएनए बाटै अभियुक्त खोज्दैछ प्रहरी। नेपाल प्रहरीको इतिहासमा धेरै समय र स्रोत साधन खर्च भएको हत्या घटना हो यो। 3 वर्षमा अनुसन्धानका लागि केन्द्रबाट 7 टोली खटिए, कञ्चनपुरमा 5 SP फेरिए, तर उपलब्धि भने शून्य छ। आजका पत्र पत्रिकामा यो खबर छापिएको छ। काया कैरनमा अब पालो उखानको धन भन्दा ज्यान प्यारो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाको तेस्रो लहरको जोखिमबाट बाल बालिका जोगाउन छैन पूर्व तयारी। शिक्षकले खोप पाएपछि अब विद्यालय खुल्ने आश। प्रभावकारी ढंगले सरकार सञ्चालन गर्ने गठबन्धनको निर्णय। देवा नेतृत्वको सरकारमा मन्त्री बन्ने व्यक्तिको नाम पठाउन माओवादी केन्द्रलाई सकस। शेयर बजारबाटै 15.5 अर्ब रुपैयाँ कर। 1 वर्षमा लगानीकर्ताले झण्डै 3 खर्ब कमाए, सम्पत्तिको मूल्य दोब्बरले बढ्यो। अफगानिस्तानमा तालिबानको आक्रमण बढ्दो, हिंसा रोक्न अफगानिस्तान सरकारद्वारा 31 प्रान्तमा कर्फ्यू। र आयरल्याण्डसँगको T20 श्रृंखलामा दक्षिण अफ्रिकाको क्लिन स्विप। अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश पस्ताकोटले बनाउनु भएको कार्टुन लिएका छौं। अहिले एक ठाउँबाट अर्को ठाउँमा आउजाउ गर्दा यात्रुले दोब्बर तेब्बर भाडा तिर्नु परेको छ। कोरोना महामारीलाई देखाउँदै यात्रुसँग बढी भाडा असुल्ने गरिएको छ। कार्टुनमा एउटा बस छ, यात्राकै क्रममा बसको अगाडि एकजना यात्रु बिहोश भएर लडेका छन्। बसका चालक उनलाई के भयो होला भनेर पछाडि फर्केर हेर्दैछन्। यत्तिकैमा चालकलाई बिहोश भएका व्यक्तिको छेउमा बसेका अर्का एकजना व्यक्ति भन्दैछन्, के हो भाइ गाडीभित्रै भाडा कति हो भनेर सुनाउनु पर्छ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापा र प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौ। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।